संसारभरि छरिएर रहनुभएका परमेश्वरका छोराछोरीमा अनि प्रभुको दास दासीमा अनि विश्वभरि छरिएर रहनुभएका नेपाली भाषी मण्डली परिवारमा म प्रोफेट जोनको तर्फबाट जयमसी तपाईँहरूको बिचमा म एउटा परमेश्वरको वचन लिएर आएको छु। आज शनिबारको दिन हाम्रो नेपालभरि लकडाउनको समयमा हरेक घर घरमा परमेश्वरको छोराछोरीहरूले र उहाँको अनुग्रहमा सङ्गतिहरू गर्नु पाएको छौँ, प्रभुलाई धन्यवाद भएको होस्। अनि तपाईँहरूको बिचमा म एउटा वचन लिएर आएको छु। अनि मानिसले असल दिनहरू देख्नु धेरै इच्छा गर्ने गर्छौँ। संसारमा असल दिनहरू देख्नुको लागि धेरै मानिसले विभिन्न कुराहरूको कोसिस गर्छन्, तर धर्मशास्त्र बाइबलले आज हामीलाई असल दिन देख्नुको लागि के गर्नुपर्छ भन्ने कुराहरू धर्मशास्त्र बाइबलले हामीलाई भन्दछ। अनि असल सबै हुनु खोज्छन्, असल सबै बन्नु खोज्छन्, अनि असल सबै हुने कोसिस गर्छन्, तर बाइबलले हामीलाई असल दिन देख्नुको लागि र असल हुनुको लागि के कुराहरू निर्धारित गरिएको छ र के कुराहरू चाहिँ परमेश्वरले भन्नुभएको छ भन्ने कुराहरू आज हामी हेर्नेछौँ। परमेश्वरको वचनमा आज हामी हेर्नेछौँ। हामी यहाँ आज परमेश्वरको वचन पत्रुसको पुस्तकबाट आज हामी हेर्नेछौँ। पत्रुसको पुस्तक 4:10 यहाँ हेर्ने यसरी पाउँदछौँ। किनकि कसैले जीवनलाई प्रेम गर्छ र असल दिन देख्ने इच्छा गर्छ, त्यसले आफ्नो जिब्रोलाई खराबीबाट र आफ्नो ओठलाई छली कुराबाट अलग गरोस्। आमेन। अनि परमेश्वरको वचन जसरी पहिलो पत्रुस 3:10 भनेअनुसार यदि कसैले आफ्नो जीवनलाई प्रेम गर्छ भने, कसैले असल दिन देख्न चाहन्छ भने, त्यसले पहिले आफ्नो जिब्रोमा लगाम लगाओस्। हालेलुया। अनि याकुबको पुस्तक 3:5 भन्दछ, यो जिब्रो एउटा सानो झिल्का जस्तो भए पनि ठुलो जङ्गलले जलाइदिन्छ, त्यसरी नै इम्पोर्टेन्ट यो जिब्रो हो। जब हामी आफ्नो जिब्रोलाई लगाउँछौँ अनि हामी असल दिनलाई देख्ने गर्दछौँ अनि देख्नेछौँ, किन परमेश्वरको वचनले यहाँ भनेअनुसार देख्ने इच्छा गर्दछ भने आफ्नो जिब्रोलाई खराबीबाट अलग राखोस्। अनि अहिले जसरी हामी खराबीबाट अलग राख्नुको लागि चाहिँ परमेश्वरको वचनमा चाहिँ उहाँको वचनअनुसार हामी खराब कुरामा जाँदैनौँ। जसरी गलाती 5:18-19 त्यहाँ भन्दछ पापको कुराहरू चाहिँ, अनि गलाती 5:22 भनेअनुसार किन भन्दाखेरि प्रेमको कुरा आएको छ त्यहाँ, नम्रताको कुराहरू आएको छ, अनि स्वयंताको कुराहरू आएको छ। आज साँच्ची नै म धेरै ठाउँमा हामी हेर्दछौँ फेसबुक लाइभमा मानिसहरू एकअर्काको क्रिटिसाइज गरिरहेको, वचनमा चाहिँ जुन अरूलाई भनिरहेको कुराहरू छ, यो गर्नुहुन्छ त्यो गर्नु हुँदैन, यो ठोक्का दिएर भन्छु यो कुराहरू भनेर विभिन्न कुराहरू अरूको आलोचनाको कुराहरू गरिरहेको छ। के त्यस्तो आलोचना गर्ने व्यक्तिले परमेश्वरको असल दिनहरू हामीले देख्न सकेका छौँ त? के हामी त्यो शान्तिमा रहेको छौँ त? असल दिनको शान्तिमा हामी चाहिँ बस्नु सकेको छौँ त? हामी तल 11 हेर्ने भने त्यो खराबीबाट फर्कोस् र असल गरोस्, त्यसको शान्तिको खोजी गरोस् र त्यसको पछि लागोस्। हालेलुया। अनि किनकि परमेश्वरको नजर धर्मात्माहरूमाथि रहन्छ र उहाँको कान तिनीहरूको प्रार्थनातिर खुल्ला हुन्छ, तर परमप्रभुको मुहार खराबी गर्नेहरूको विरोधमा हुन्छ। हालेलुया। अनि यो जिब्रोमा हामीले लगाम लगाउनु भनेको चाहिँ हामीले आज के बोल्दैछौँ, के त्यो कुरा बोलेको कारणले हामीलाई फाइदा छ,
कि हामी अरुको विषयमा हामीले चाहिँ कुरा गरेर हामीलाई के फाइदा हुन्छ कि हामीले असल दिन देख्नु सकेको छौँ भन्ने कुराहरू चाहिँ वचनले आज हामीलाई बताउँदछ। मोस्ट इम्पोर्टेन्ट हाम्रो जिब्रोले के कुराहरू गर्दैछ, हाम्रो जिब्रोले चाहिँ के अरुको त्यो जसरी एउटा सानो आगोको झिल्काले जङ्गल जलाउ डराए जस्तै जङ्गल सिद्ध्याए जस्तै कि आज तपाईँ र मेरो जिब्रोले कि अरूको क्रिटिसाइज गरेर अरूलाई दोष दिएर अरूको आलोचना गरेर कि हामीले जङ्गल जसरी डढेर जान्छ त्यसरी नै हामीले जङ्ग डढाइरहेका छौँ। आज साँच्चै नै परमेश्वरको वचनले यदि कसैले असल दिन देख्न चाहन्छ भने हामी आफैले चाहिँ के गर्नु खराब कुराबाट अलग हुनु पर्यो। जसरी प्रभु येशू ख्रीष्टले क्रुसमा टाँगिएर उहाँले सबै कुरा सिद्ध्याउनु भयो, सबै कुरा उहाँले सिद्ध्याएपछि उहाँले भन्नु अब सिद्ध्यो, जसरी उहाँले सिद्ध्यो भन्नु चाहिँ कि पुरानो खराब कुराहरू चाहिँ उहाँले दुई भाग व्यवस्था र व्यवस्थाको कुराहरूलाई दुई भाग बनाएर उहाँले के गर्नुभयो अनुग्रह ल्याउनु भयो। त्यो अनुग्रहद्वारा चाहिँ के भयो किन शान्ति उत्पन्न भयो मानिसहरूको जीवन। आज किन यहाँ भनेको छ शान्ति खोज खराब कुराबाट अलग रह। हालेलुया। आज हामीले किन अरूको लागि हामीले भन्नु अरूको लागि दोष दिनु अरूको लागि भन्दा पनि आज वचन आफू आफ्नो लागि हो। जब आफूले जब वचन पढेर हामी भरपुरी हुन्छौँ र हामीले किन कहिले पनि वचनले भन्दछ किन भन्दाखेरि एक अर्कामा प्रेम गर। तर आज वचनमा हामी हेर्दछौँ बार बार अरूको क्रिटिसाइज गरेको अरूको आलोचना गरेको अनि अरूलाई चाहिँ रिस फेरिरहेका कुराहरू हामी देख्दछौँ। तर प्रिय तर वचनले चाहिँ आज तपाईँ र मेरो लागि चाहिँ भित्रको हड्डीको मासी मासीमा चाहिँ त्यो वचन काम गर्नु पर्यो। त्यो वचनले चाहिँ अरूलाई घोत्नु अरूलाई बेच्नु अरूलाई क्रिटिसाइज गर्नु र अरूको आलोचना गर्नु वचन होइन, तर किनभने त्यो वचनले चाहिँ प्रशस्तताको जीवन दिनु पर्यो, प्रशस्तताको प्रेम दिनु पर्यो, प्रशस्तताको चाहिँ हामीले आशिषको मोस हुनु पर्यो, ताकि तपाईँ र मैले दिएको वचनले चाहिँ किन भन्दाखेरि वचनले यही भन्दछ खराब कुराहरू छोड आलोचनाहरू छोड क्रिटिसाइजहरू छोड। परमेश्वरको वचनले साँच्चै नै आज त्यही भनिरहेको कुराहरू हामी पाउँदछौँ। यहाँ जसरी हामी याकुबको पुस्तकमा हेर्छौँ भने याकुब 3:5 यसरी भनेको छ, 6 पनि यहाँ भनेको छ, त्यसै गरी तिम्रो जिब्रो पनि एउटा सानो अङ्ग भएर ठुला ठुला कुराको अभिमान गर्दछ। हेर एउटा सानो आगोले सानो आगोले भिल झिल आगोको झिल्काले ठुलो वन पनि सुहा पार्दछ। तिम्रो जिब्रो पनि एउटा आगो नै हो, त्यो शरीरका अङ्गहरूमध्ये अधर्मको एउटा दुनिया नै हो जसले सारा शरीरलाई दूषित पार्दछ र जीवनको सारा क्रममा नै आगो सल्काइदिन्छ र नरकको आगोमा त्यो जल्दछ। हेर्नुहोस् आज परमेश्वरको वचनले भने अनुसार कि सानो आगोको झिल्काले जसरी जङ्गललाई सोहा पार्छ, आज त्यसरी नै आज तपाईँ र मेरो जिब्रो चाहिँ परमेश्वरको अनुग्रहमा राख्यौँ भने उहाँको वचनअनुसार राख्यौँ भने आज तपाईँ र मैले सानो मिस्टेक गरेको कारणले गर्दाखेरि जसरी किन भन्दाखेरि आदमको गल्तीको कारणले कयौँ वर्षसम्म मानिसहरू आदम र हब्बाको कारणले गर्दाखेरि दुईजनाको कारणले संसारमा ठुलो विपत्ति आइलाग्यो, शराबका कुराहरू आइलाग्यो र जसरी धेरै वर्षसम्म अन्धकारले छायो आज त्यसरी नै तपाईँ र मैले सानो मिस्टेक गरेको कारणले यो पुस्तालाई चाहिँ किन भन्दाखेरि दूषित कुराहरूमा लाँदछौँ अनि दूषित बाटोहरूमा हामी लाँदछौँ कि आज हाम्रो जिब्रोलाई लाउनु लगाएन भने। दाउदले यो भन्दछन् प्रिय, किन भन्दाखेरि भजन 51:10 चाहिँ दाउदले यो भन्दछन् प्रभु मलाई एउटा पाले राखिदिनुहोस् मेरो जिब्रोमा। वाओ, आज तपाईँ र मैले पनि त्यो बोल्ने जिब्रोमा चाहिँ पवित्र आत्माको पाले राखेर हामी प्रार्थना गर्छौँ र उहाँमा समर्पित हुन्छौँ भने आज तपाईँको सोचाइले तपाईँको बोलीले हरेक कुरा किनभने राम्रो र असल प्रेमको कुराहरू देख्नु पाउँदछौँ। हालेलुया। आज किन भन्दाखेरि परमेश्वरले परमेश्वरको वचनले भनेअनुसार एउटा हाम्रो जिब्रो पनि एउटा आगो जस्तो हो, त्यो
त्यो आगो जस्तो खराब कुरामा नसल्काउँ, त्यो वन जसरी एउटा सुहा पार्छ त्यसरी नै हामीले एउटा परमेश्वरको राज्यलाई चाहिँ किनभने दूषित नबनाऊ, अनि आफ्नो शरीरलाई जसरी दूषित बनाएर खराब कुरातिर गलाती 5 को 18 हेर्दाखेरि त्यहाँ किनभने चोरी हत्या व्यभिचार विभिन्न कुराहरू छ, त्यसरी नै हाम्रो जिब्रोले त्यो एउटा जुन आगोको झिल्का जस्तो हामी गऱ्यौँ भने चाहिँ त्यो सारा शरीरले बिगार्नेछ, दूषित बनाउनेछ। हालेलुया। तर तपाईँलाई किनभने तपाईँ र मलाई दूषित बनाउनुको लागि होइन, तपाईँ र मलाई असल दिन देख्नुको लागि, यो हाम्रो आफ्नो परिवार असल देख्नुको लागि, हाम्रो देश असल देख्नुको लागि, र जसरी परमेश्वरको वचनले यो पनि भनेको छ तिमीहरू जुन जग्गामा बस्छौ जुन सहरमा बस्छौ त्यो सहरको भलो चिताउ भनेर यसैया एर्मियाको पुस्तक 29:7 पत्रमा पनि भनेको छ। त्यसरी नै आज तपाईँ जुन घरनामा हुनुहुन्छ जुन ठाउँमा हुनुहुन्छ तपाईँ र मैले आफैले चाहिँ त्यो असल दिनहरू देख्नुपर्छ, अनि मात्रै हामीले अरूको पनि असल दिन हुनेछ। हालेलुया। आज परमेश्वरको वचनले भनेअनुसार यो संसार किन भन्दाखेरि गर्जने सिंह चाहिँ घुमिरहेको छ, शैतान चाहिँ आज होसियार रहेर प्रार्थना गरेर हामीले चाहिँ किनभने जागा रहनुपर्ने कुराहरू छ। त्यसरी नै आज तपाईँ र मैले पनि किन भन्दाखेरि असल दिन खराब दिनलाई असल बनाउनुको लागि चाहिँ तपाईँ र मेरो जिब्रोलाई लगम लगाउनु पर्यो, तपाईँ र मेरो जिब्रोलाई चाहिँ हामीले पवित्र आत्मा पालिराख्नु पर्यो, अनि मात्रै हामीले किन भन्दा असल दिनहरू हामीले देख्नु पाउँछौँ र प्रेमको दिनहरू प्रेमको समाजहरू हामी देख्नु पाउँदछौँ। प्रिय हालेलुया। आज वचनले भनेअनुसार चाहिँ के सानो मिस्टेकको कारणले आदम र हब्बाले चाहिँ के अरे कयौँ वर्षसम्म किन भन्दा अन्धकारमा छाएको जस्तै आज त्यसरी नै आज सानो तपाईँ र मेरो मिस्टेकले हाम्रो परिवारमा त्यो दूषित कुरा ल्याउँदैछ, हाम्रो देशमा दूषित कुरा ल्याउँदैछ, हाम्रो अगुवा र एउटा मण्डलीको सिनियर व्यक्तिले सानो मिस्टेक गरेको कारणले सानो बोलीको कारणले गर्दाखेरि अहिले किन भन्दाखेरि हामीले त्यो मिस्टेक भयो भने चाहिँ जसरी आदम र हब्बाले मिस्टेक गर्यो नेपाल देशमा त्यो कुराहरू मिस्टेकमा जान्छ। त्यही भएको कारणले हामीले चाहिँ असल दिन देख्ने गरौँ, हाम्रो बोलीले असल कुराहरू बोलौँ, अनि हाम्रो सोचाइमा असल सोचाइ राखौँ कि जसै असल सोचाइ राखौँ भने चाहिँ परमेश्वरको वचनअनुसार सोचाइ राख्यो भने चाहिँ आज त्यो मानिसहरूले चाहिँ किन देख्नु पाउँछ नम्रहरूले देश अधिकार गर्छ भने जस्तै हामीले अधिकार गर्नेछौँ। होइन भने हामीले किन भन्दाखेरि दुष्टहरूसँग मुकाबिलाप गरेर दुष्टहरूसँग रिस फेरेर हामीले चाहिँ त्यो असल दिन देख्नु पाउँदैन। प्रिय आज तपाईँ र मेरो जिम्मेवारी ठुलो छ, हामीले किन भन्दाखेरि हामीले आफ्नो देशलाई र आफ्नो सहरलाई चाहिँ भलो चिताउँ र त्यो भलोले नै किन हाम्रो पनि भलो हुनेछ। अनि त्यसरी नै किन भन्दा एर्मिया 29:11 भनेअनुसार मैले नक्सानीको लागि होइन तिमीहरूलाई किन उन्नति र प्रगतिको लागि मैले तिमीहरूको भविष्य मैले जानेको छु। आज परमेश्वरले हाम्रो भविष्य जान्नुभएको छ भने के हामी असल नगर्ने, के हामी असल नसोच्ने? परमेश्वरले हाम्रो भविष्य देख्नुभएको छ भने आज तपाईँ र मैले चाहिँ किनभने भजन 133:1 अनुसार दाजुभाइहरू मिलेर बस्नु कति असल कुरा हो। वाओ, त्यो असल कुरालाई हामीले मिलेर जाउँ र परमेश्वरको राज्य बढाउँ कि तपाईँ र मेरो जिम्मेवारी चाहिँ त्यो कुरो छ। आज त्यो आवश्यक छ किन भन्दाखेरि जसरी एउटा रुखले के अरे एउटा आगोको झिल्काले जङ्गल सुहा पारे जस्तै हाम्रो जिब्रो लगम लगाएर असलसँगले त्यो सुहा जङ्गल पार्ने होइन, तर परमेश्वरको राज्य चाहिँ हामीले बढाउनु पर्नेछ, असल दिनहरू देख्नुपर्नेछ। हालेलुया। हुन्छ, परमेश्वरलाई धन्यवाद होस् आजको वचनमा तपाईँहरूको जीवनमा त्यो असल आशिषको कुराहरू आएको होस्। हुन्छ, धन्यवाद। जय मसीह।